बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा भारतद्वारा अतिक्रमित भनिएको लिम्पियाधुरा क्षेत्र समेत समेटेर मन्त्री परिषदद्वारा नेपालको नयाँ नक्सा पारित। यो नयाँ नक्सामा हाम्रा अन्तर्राष्ट्रिय सिमानाहरूमा खास गरी नेपालको पश्चिमोत्तरी क्षेत्रमा रहेको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको छ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 350 नाग्यो। मापदण्ड अनुसार मानिसहरूलाई किन क्वारेन्टिनमा नराखिएको? जुन मेहनतका साथ क्वारेन्टाइनहरू बनाएका छौँ त्यहाँ चाहिँ भौतिक पूर्वाधारहरू पुगेका छैनन् भने पुर्याउनु पर्ने छ। चिकित्सकहरू छैनन् भने चिकित्सकहरूको व्यवस्था गर्नुपर्ने छ। क्वारेन्टिन व्यवस्थापन सम्बन्धी कार्यदलका संयोजक योगेश भट्टराई र महामारीसँग जुझ्न गरिएका प्रयासहरूबारे विश्व स्वास्थ्य संगठनको निर्णयकर्ता निकायमा समीक्षाको माग। तर सुरुमा आजका प्रमुख विश्व समाचार। प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। कोरोना भाइरस महामारीको मारबाट पुनः तङ्ग्रने प्रयासमा 3वटा ठूला अमेरिकी कार निर्माता कम्पनीहरूले आजबाट आफ्नो काम सुरु गर्दैछन्। झन्डै 2 महिना ठप्प रहेका जनरल मोटर्स, फोर्ड र फिएट क्लाइस्लर कम्पनीहरूले आजबाट आफ्नो उत्पादन केन्द्रहरू खुला गरेका हुन्। तर त्यसमा पहिले जस्तो पूर्ण रूपमा भने काम हुने छैन। अमेरिकी अर्थतन्त्रमा झन्डै 6% योगदान दिने कार उद्योगहरूले यस निर्णयलाई त्यसै गरी खुल्न चाहेका थुप्रै क्षेत्रले उत्सुकतापूर्वक हेरेका छन्। राष्ट्रपति सी जिनपिङले मध्य चीनबाट सुरु भएको कोरोना भाइरस महामारीसँग जुझ्ने क्रममा आफ्नो देश जिम्मेवार भएर काम गरेको भन्ने कुरामा पुनः जोड दिएका छन्। चिनिया राष्ट्रपतिले 194 सदस्य राष्ट्रहरू सहभागी वर्ल्ड हेल्थ एसेम्ब्लीको एउटा भर्चुअल बैठकलाई सम्बोधन गर्दै थिए। उनले भाइरस अझै शक्तिशाली भएको भन्दै देशहरूलाई सहकार्य गर्दै खोप पत्ता नलाग्दासम्म मानिसहरूको जीवनलाई प्राथमिकतामा राख्न आग्रह गरे। उक्त बैठकलाई सम्बोधन गर्दै विश्व स्वास्थ्य संगठन WHO का प्रमुख टेड्रोस एडहानोम गेब्रेयेससले भने, आज म सबै देशहरूलाई सन् 2020 को जस्तो कोरोना भाइरस महामारी नदोहोरिन दिनका लागि आवश्यक सबथोक गर्न सङ्कल्प गर्न आग्रह गर्छु। WHO प्रमुखको भनाई। बैठकमा झन्डै 120 देशले भाइरसको उत्पत्ति र फैलावटबारे एउटा स्वतन्त्र समीक्षाको आह्वानलाई समर्थन गर्ने जनाएका छन्। कोरोना भाइरसको खोप विकास गर्ने कामको नेतृत्व गर्ने मध्येको एउटा अमेरिकी बायोटेक कम्पनीले थोरै सङ्ख्यामा स्वयंसेवकमा गरिएको पहिलो मानव परीक्षणमा सकारात्मक नतिजा देखिएको जनाएको छ। मोडर्ना नामको उक्त कम्पनीका अनुसार उसले विकास गरेको खोपले शरीरमा भाइरससँग जुझ्नका लागि बाह्य पदार्थसँग प्रतिरोध गर्दा बनाउने तत्त्व अर्थात् एन्टिबडी उत्पादन गर्छ। त्यस्ता एन्टिबडीको तह कोभिड-19बाट निको भएकाहरूको रगतको नमुनासँग मिलेको उसले जनाएको छ। जुलाई महिनाबाट उक्त खोपको तेस्रो चरणको परीक्षण पुनः सुरु हुने जनाइएको छ, जसमा थप धेरै मानिसहरू सहभागी हुनेछन्। तपाईँ बीबीसी नेपाली सेवा सुन्दै हुनुहुन्छ। भारतीय समुद्री तटमा यो साता आँधी आउने पूर्वानुमान भइरहँदा त्यहाँका अधिकारीहरूले विपद व्यवस्थापन समूहहरूलाई 2 पूर्वी राज्यहरूमा परिचालन गरेका छन्। ती समूहहरूले उडिसा र पश्चिम बङ्गाल राज्यहरूबाट आँधीको मार जमिनमा पर्नु अगावै 10 लाखभन्दा धेरैलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने योजना बनाएका छन्। बीबीसी संवाददाता योगिता लिमई भन्छन्, पूर्वानुमानकर्ताहरूका अनुसार अम्फन नाम दिएको उक्त आँधी निकै शक्तिशाली हुँदै प्रति घण्टा 220 किलोमिटरभन्दा तीव्र गतिमा अगाडि बढ्नेछ। बीबीसी संवाददाताको भनाई। आँधी मङ्गलबार राति वा बुधबारसम्म तटीय क्षेत्रमा आइपुग्ने अपेक्षा गरिएको छ। यसले कोरोना भाइरस महामारीसँग जुझिरहेको आपतकालीन सेवाहरूमा थप चाप पर्ने ठानिएको छ। छिमेकी बाङ्लादेशमा समेत सरकारले सामाजिक दूरी कायम गर्न सकिने गरी आँधीका बेला बस्ने आश्रयस्थलको सङ्ख्या बढाउने आदेश दिएको छ। उक्त आँधीका कारण मङ्गलबारबाट पूर्वी नेपालमा समेत मौसममा बदली हुन सक्ने तथा त्यसपछिको 2-3 दिनसम्म देशैभरि बदली हुन सक्ने नेपालको मौसम पूर्वानुमान निकायले विज्ञप्ति मार्फत जनाएको छ। हङकङको संसदमा एकपटक पुनः भद्रगोलपूर्ण रूपबाट तनाव उत्पन्न हुँदा बेजिङ समर्थक सांसदहरूको पक्षमा एउटा प्रमुख संसदीय समितिको नेतृत्व पुगेको छ। तनाव उत्पन्न भएपछि सुरक्षाकर्मीहरूले कयौं प्रजातन्त्र समर्थक सांसदहरूलाई घिसारेर सदनबाट बाहिर निकालेका थिए। विधेयकहरूको समीक्षा गर्ने र तिनको अन्तिम मतदान गर्ने मिति तय गर्न सक्ने अधिकार भएको एक संसदीय समितिको नेतृत्वका लागि दुवै पक्षहरू प्रतिस्पर्धामा थिए। बेजिङ पक्षधर सामु पुगेको उक्त पदले अब चीनको राष्ट्रिय गान दुरुपयोगलाई अपराध मान्ने गरी प्रस्तावित एक कानुनका लागि बहसको बाटो खोलेको छ। र चर्चित बास्केटबल खेलाडी माइकल जोर्डनले खेलका बेला लगाएका एक जोड जुत्ता अहिलेसम्मकै धेरै $5,60,000 अमेरिकी डलरमा लिलाम बिक्री भएका छन्। खेलाडी जोर्डनले ती जुत्ता NBA भनिने उत्तर अमेरिकी व्यावसायिक बास्केटबल लिगको पहिलो सिजनका बेला लगाएर खेलेका थिए। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा यहाँलाई पुनः स्वागत छ। भारतले अतिक्रमित गरेको भन्दै चर्को विवाद भएको लिपुलेक लिम्पियाधुरा सहितको नेपालको नयाँ नक्सा मन्त्री परिषदको आज साँझ बसेको बैठकले पारित गरेको सरकारका प्रवक्ता युवराज खतिवड़ाले बताएका छन्। केही समय अघि भारतका रक्षा मन्त्रीले लिपुलेक क्षेत्रमा बनेको सड़क उद्घाटनपछि उक्त क्षेत्रको सीमालाई लिएर फेरि विवाद शुरू भएको थियो। सुनौ एक रिपोर्ट। नेपाल सरकारले कूटनीतिक नोट पठाएर आपत्ति जनाए पनि भारतले त्यसबारे वार्ताका लागि इच्छा नदेखाएको भन्ने खबर आइरहेका बेला आज सरकारले नयाँ नक्सा पारित गरेको छ। त्यसबारे जानकारी दिँदै सरकारका प्रवक्ता युवराज खतिवड़ाले भने, यो नयाँ नक्सामा हाम्रा अन्तर्राष्ट्रिय सिमानाहरूमा खास गरी नेपालको पश्चिमोत्तरी क्षेत्रमा रहेको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको छ। बेला बेला देखिने सीमा विवादबारे नेपाल सरकारले पर्याप्त कूटनीतिक पहल नगरेको भन्दै नागरिक समाजले लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक गर्न भन्दै नक्सा नै बनाएर सरकारलाई दिएको थियो। त्यही परिप्रेक्ष्यमा गत जेठ 2 गते सरकारले पेश गरेको नीति तथा कार्यक्रममा पनि भारतले अतिक्रमण गरेको भूभाग समेटेर नयाँ नक्सा जारी गर्ने प्रतिबद्धता राष्ट्रपति विद्यादेवी भण्डारीले सदनमा जनाएकी थिइन्। त्यसको 3 दिनमै सरकारले नयाँ नक्सा सार्वजनिक गरेको छ। फेरि मन्त्री खतिवड़ा, अब यो नक्सा बमोजिम नै हामीले हाम्रा निशान छापहरू, कतिपय सरकारी कामकाजमा प्रयोग गरिने हाम्रा नक्साहरू, त्यसै गरी विद्यालयमा पढाइने पाठ्य पुस्तकहरू र सबै अरू हाम्रा चाहिँ सार्वजनिक प्रयोगमा ल्याइने नेपालको नक्सा यही अनुसारै अब अध्यावधिक हुनेछ। सरकारको यो पछिल्लो निर्णयको सामाजिक सञ्जालमा प्रशंसा भइरहेको छ। तर बिना नाप जाँच नै नक्सा जारी गरिएको भन्दै आलोचनाहरू पनि भएका छन्। नेपालले पनि नयाँ नक्सा पारित गरेपछि नेपाल र भारत बीच लामो समयदेखि सीमालाई लिएर रहेको चिसो सम्बन्ध थप चिस्सिन सक्ने कतिपयको बुझाइ छ। अर्को विषय, सोमबार एकै दिनमा 62 जनाको संक्रमण पुष्टि भएपछि कुल संक्रमित संख्या 357 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले सोमबार अपराह्न थप 53 जनामा कोरोना भाइरसको संक्रमण भएको पुष्टि गरेका हुन्। बाँके जिल्लामा 47 जना, विराटनगर स्थित प्रादेशिक प्रयोगशालामा मोरङका 1 जना, भैरवाको प्रयोगशालामा गुल्मीका 41 वर्षीय पुरुष, धुलीखेल अस्पतालको प्रयोगशालामा धनुषाका 1 जना, रौतहटका 1 जना, दाङका 1 जना र धादिङका 1 जना थप कोभिड-19 पोजिटिभ देखिनु भएको छ। यसरी कुल संक्रमितको संख्या 357 पुगेको छ। उनीहरू सबै 18 देखि 46 वर्ष उमेर समूहको रहेको बताइएको छ। यसअघि सोमबार बिहान मन्त्रालयले प्रेस विज्ञप्ति मार्फत 9 जनाको संक्रमण पुष्टि भएको जनाएको थियो। यो सँगै अब नेपालमा 31 जिल्लाका नागरिकहरू संक्रमित भएका छन्। संक्रमित भएका मध्ये 35 जना उपचारपछि घर फर्किसकेको बताइएको छ। आज कोभिड-19 देखिने मध्ये बाँकेमा मात्रै 47 जना छन्। त्यहाँ उनीहरूको उपचार कसरी हुँदैछ, क्वारेन्टिन र परीक्षणको अवस्था के छ भन्ने बारे हामीले नेपालगञ्ज स्थित हाम्री संवाददाता विमला चौधरीसँग केही बेर अघि कुराकानी गरेका छौं। विमलाजी, आज बाँकेमा मात्र त्यति धेरै जना संक्रमित भनेर खबर आयो, उनीहरूको उपचारको प्रबन्ध कसरी मिलाइएको छ? यस विषयमा अघि भर्खर स्वास्थ्य कार्यालय बाँकेका प्रमुख वीरजङ शाहसँग कुराकानी गरेकी थिए। लक्ष्मणपुर प्राथमिक स्वास्थ्य केन्द्रलाई आइसोलेसन बनाउने विषयमा स्वास्थ्य कर्मी र स्थानीय प्रशासनको टोली नरैनापुरमा स्थलगत अनुगमन गर्न गइसकेको उनले जानकारी दिएका छन्। खजुराको क्यान्सर अस्पतालकै मोडलमा यो अस्पताल पनि सञ्चालन हुने उनले बताएका छन्। सम्भवतः नयाँ संक्रमित कहाँ राख्ने भन्ने विषयमा आजै टुङ्गो लाग्ने पनि उनले जानकारी दिएका छन्। अनि अब जस्तो स्थानीय तहमा यो क्वारेन्टिनमा राख्ने अनि परीक्षणको अवस्था चाहिँ के छ? परीक्षणको अवस्था अहिले स्वास्थ्य कर्मीको अभाव भन्ने जनप्रतिनिधिले बताएका छन्। क्वारेन्टिनको अवस्था एवं व्यवस्थापन अहिलेसम्म ठिकै रहेको भए पनि क्वारेन्टिनमा बसेकाहरूको निगरानी र उपचारका लागि स्वास्थ्य कर्मीको अभाव रहेको नरिनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले बताएका छन्। नरिनापुर 5 दिपेन्द्र प्रावि भोजभगवानपुरमा रहेका 39 मध्ये 1 जनाको अब स्वास्थ्य जाँचको अभावमै, स्वास्थ्य कर्मीको अभावमै मृत्यु भएको स्थानीयले
बताइरहँदा हिजो नै वडा नम्बर 6 स्थित जय किसान मावि भगवानपुर नजिकै पाल टाँगेर सोही क्वारेन्टाइनमा रहेका 38 जनालाई त्यहाँ स्थानान्तरण गरिएको अवस्था पनि छ। आज पुष्टि भएका 47 जनाको सम्पर्कमा रहेकाहरूको भोलि कन्ट्र्याक्ट ट्रेसिङ गरी पर्सिदेखि स्वाब सङ्कलन गरिने स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले बताएका छन्। उनी थिइन् नेपालगञ्ज स्थित साथी विमला चौधरी। यसैबीच आजै राष्ट्रिय मानवाधिकार आयोगले पनि विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार क्वारेन्टिनमा व्यवस्थित तरिकाले मानिसहरूलाई राख्न भन्दै सरकारलाई आग्रह गरेको छ। आयोगको अनुगमनको क्रममा क्वारेन्टिनहरूमा खाने, बस्ने, शौच र स्वास्थ्य हेरचाहको उचित व्यवस्थापन नदेखिएको भन्दै आयोगले त्यसो हुँदा सम्भावित संक्रमितहरू स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको आँखा छलेर भाग्ने गरेको भन्दै सरकारको ध्यानाकर्षण गराएको हो। सरकारले चाहिँ अहिले नेपालमा 30,000 भन्दा बढी मानिसहरू राख्न सक्ने गरी क्वारेन्टिनको व्यवस्था गरेको दावी गर्दै आएको छ। यसैबीच क्वारेन्टिनको अव्यवस्थालाई लिएर स्थानीय जनप्रतिनिधिदेखि मानवाधिकार आयोग समेतले प्रश्न उठाइरहेका बेला हामीले सरकारले बनाएको क्वारेन्टिन व्यवस्थापन सम्बन्धी कार्यदलका संयोजक समेत रहेका पर्यटन मन्त्री योगेश भट्टराईलाई सम्पर्क गरी सुरुमा सोधेका छौं। क्वारेन्टिनमा बस्ने व्यवस्था राम्रो नभएको भन्दै मानिसहरू भागेको भन्ने खबरहरू आइरहेका छन्। व्यवस्थित किन हुन नसकेको? अहिले पछिल्लो दिनमा कपिलवस्तु, यता तपाईँको भैरवा, उता नेपालगञ्ज जस्ता ठाउँहरू जहाँ बढी नेपालीहरू भारतबाट नेपाल प्रवेश गर्न थाल्नुभयो त्यो ठाउँमा अलिकति चाप बढेको छ। त्यसले गर्दा त्यहाँको स्थानीय तहले बनाएका क्वारेन्टाइनरमा संख्या पनि बढी भएको छ र अलिकति अव्यवस्था पक्कै पनि त्यहाँ भएको होला। अव्यवस्थित होला भन्नुभयो। कतै निरीक्षणमा जानु भएको छैन? धेरै भइसक्यो त यसरी मान्छेहरू क्वारेन्टिनमा बस्न थालेका होइन? जब हामीले प्रदेश र स्थानीय तहको लाई नै त्यसमा जिम्मेवार बनाएका छौँ भने त्यसमा थप माथिबाट धेरै अनुगमन गर्ने, निर्देशन गर्ने कुरा पनि राम्रो होइन। स्थानीय तहको साथीहरूले गरेको कामको कुरा गर्नुहुन्छ भने सम्भवतः यति एक्सलेन्ट काम दुनियाँमा धेरै कम ठाउँमा भएको होला। उहाँहरूले त्यति मेहनत गर्नुभएको छ भनेपछि उहाँहरूको कामलाई मैले दोष दिन चाहन्न। दोष भन्दा पनि उनीहरूले त हामीले काम गरिरहेछौँ, तर केन्द्र सरकारले जति सहयोग गर्नुपर्ने हो, परीक्षण किट उपलब्ध गराइदिने कुरा, न प्रदेश सरकारबाट हामीले त्यस्तो आश्वासन मात्रै पाउँछौँ। परीक्षण किट नआउँदाखेरि पनि मान्छेहरू 15 दिन भन्दा लामो समय क्वारेन्टिनमा बस्न चाहँदैनन् भन्ने कुराहरू आइरहेछन् त। अहिले पछिल्लो दिनमा परीक्षण किटको अभाव छैन, मागे जति स्वास्थ्य मन्त्रालयले दिने भनेको छ। अब उहाँहरूको गुनासो पनि पक्कै पनि केन्द्र सरकारले सुन्नु नै पर्छ। त्यसमा हाम्रो तर्फबाट केही कमजोरी भएको छन् भने हामी त्यसलाई सच्याउँछौँ। अनि यो क्वारेन्टिनमा राख्दा चाहिँ जुन तपाईँहरूले यो कोरोना भाइरस सम्बन्धी क्वारेन्टिन सञ्चालन तथा व्यवस्थापन गर्न बनेको मापदण्ड भनेर जुन बनाउनु भएको छ, त्यसमा भए अनुसार व्यवस्थित हुन सकेन, मान्छेहरूले शौचालय पनि एउटै प्रयोग गर्नुपर्ने, मान्छेको जुन सामाजिक दूरी कायम गर्नुपर्ने भनेको छ त्यो पनि नभएको भन्ने गुनासो आइरहेछ। अब त्यसरी क्वारेन्टिनमा राख्दा त मान्छे झन् बढी असुरक्षित हुने भयो नि त। त्यसकारणले नै यसको व्यवस्थापनलाई विकेन्द्रित गर्नु पर्यो। एकै ठाउँ सम्भव छैन। अब बर्खा पनि लाग्दैछ। बर्खा लागिसकेपछि अहिले बनाइएका टेन्टहरूमा बनाइएका क्वारेन्टाइनहरू चल्न गाह्रो हुन्छ। त्यसैले गाउँपालिका र वडामा आउने मानिसहरूलाई सम्पर्क गर्ने, त्यहीँ पठाइदिने। त्यसो हुँदा त्यहाँ चाहिँ खाने बस्नेको व्यवस्थापन पनि अलिकति सुस्त हुन्छ, किनभने संख्या स्वाभाविक हिसाबले घटिहाल्छ। अहिले हामीले निकालेको हिसाबमा के छ भने 6,000 भन्दा बढी वडा छन् देशभरि। त्यसमा 100 मान्छेलाई एउटा वडामा क्वारेन्टाइन गर्नु पर्यो भने 6 लाख मान्छेलाई गर्न सकिन्छ। तर 6 लाख मान्छेलाई एकै ठाउँ राख्नु सकिँदैन अथवा 2-4 ठाउँ राख्नु सकिँदैन। त्यस कारणले केन्द्रीय नीति भनेको क्वारेन्टाइनको मापदण्ड बनाउने हो। त्यो मापदण्डको आधारमा अब विकेन्द्रित कार्यान्वयन वडासम्म त्यसरी जानुपर्छ भन्ने सोच हो। त्यसलाई छिटै नै कार्यान्वयनमा कहिले होला त्यो विकेन्द्रित व्यवस्था चाहिँ? अहिले त अब मान्छेको अस्तिसम्म मृत्यु एकजना पनि छैन भन्दै थियौँ हामी होइन? अब मृत्यु नै हुन थालिसक्यो। फेरि त्यो मृत्यु भएकाको खबर पनि कसरी आइरहेछ भने न उनीहरूको समयमा परीक्षण भयो, न उनीहरूले अस्पतालमै राम्रोसँग उपचार पाए भन्ने खालको कुरा आइरहेको छ। अब म तपाईँले बताएको कतिपय कुराहरूमा संवेदनशीलै छौँ हामी होइन? मृत्यु हुने कुरा पक्कै पनि दुःखद कुरा हो, त्यो हुनुहुन्थेन। मृत्युको संख्या बढ्न नदिउँ, कोरोना संक्रमितको संख्या बढ्न नदिउँ, त्यसमै हाम्रो ध्यान छ। त्यसैले नै हामीले जुन मेहनतका साथ क्वारेन्टाइनहरू बनाएका छौँ त्यसलाई व्यवस्थित गर्नेछौँ। त्यहाँ चाहिँ भौतिक पूर्वाधारहरू पुग्या छैन भने पुर्याउनु पर्नेछ। चिकित्सकहरू छैनन् भने त्यहाँ चिकित्सकहरूको व्यवस्था गर्नुपर्ने छ।
ती सबै हामीले जुन मापदण्ड बनाएका छौँ यो त्यो मापदण्डको आधारमा भौतिक पूर्वाधारको कुरा गरिरहँदाखेरि अब अहिले त सबै जसो जिल्लाहरूमा अझै हामीले त्यो 2020लाई भ्रमण वर्ष भनेर पनि पहिला घोषणा गरेका थियौँ होइन। त्यसका लागि धेरै पूर्वाधारहरू बनेका छन्, होटलहरू बनेका छन् जहाँ चाहिँ अब एट्याच्ड बाथरुमहरू पनि सँगै छन् भनिसकेपछि त्यस्तोमा राख्दा चाहिँ झन् सहज होला नि। स्कुलमा लगेर एउटै उसमा खानु, त्यहाँ त शौचालय पनि छैन। त्यो पनि हामीले सोचिरहेका छौँ। विभिन्न देशमा मानिसहरूको क्वारेन्टाइन कुन प्रक्रियाबाट भएको छ भन्ने अध्ययन पनि हामीले गरिरहेका छौँ। अहिलेसम्म हामीले क्वारेन्टाइनमा राखेका व्यक्तिहरूबाट कुनै खर्च लिएका छैन। त्यसो हुँदा अब हामीले पनि छुट्याउनु पर्छ कि जसले खर्चहरू जुटाउन सक्छ, आफ्नै सेल्फ खर्च गर्न सक्छ, उसलाई चाहिँ होटलहरूमा राख्ने र उसको आफ्नो खर्च बर्चमा सरकारको निगरानी व्यवस्थापन गर्ने। जसले खर्च जुटाउन सक्दैन त्यो क्लासको मानिसहरूलाई सरकारले बनाएको क्वारेन्टाइनमा राख्ने र क्वारेन्टाइनको स्तर पनि वृद्धि गर्दै जाने। अब यो दुईटा मोडलहरू एप्लाई गर्दै जानुपर्छ भन्ने सोच हामीले बनाएका छौँ र त्यसरी जानुपर्छ। हिजोको उच्च स्तरीय संयन्त्रमा चाहिँ अब विदेशमा रहेका भारत लगायत अरू देशमा रहेका नेपालीहरूलाई फिर्ता ल्याउने भन्ने विषयमा नि कुरा उठ्यो भन्ने थियो। उनीहरूलाई लिएर आएर व्यवस्थापन गर्ने विषयमा चाहिँ के हुँदैछ भनिदिनुहोस् न। त्यसमा क्याटेगोराइज गर्नुपर्छ। विदेशबाट ल्याउने भनेको पनि अहिले को छ भन्दा जसको भिसाहरू सिद्धिएको छ, जो चाहिँ काममा चाहिँ तिनीहरू कामबाट निकालिएका छन्, विद्यार्थीहरू छन्, खर्च पनि अब उनीहरूलाई त्यहाँ समस्या भइरहेको छ, त्यो एउटा क्याटेगोरीमा पर्छ भने महिलाहरू विशेष गरिकन अलिकति गर्भवती महिलाहरू उहाँहरूलाई प्राथमिकतामा राखेर अब कूटनैतिक च्यानलहरूबाट हाम्रो परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालयले सम्बन्धित देशका हाम्रा दूतावासहरूसँग समन्वय गर्दै प्राथमिकताका आधारमा उहाँहरूलाई फर्काउनुपर्छ भन्ने एउटा नीतिगत सहमति हाम्रो भएको छ। अब त्यसलाई व्यावहारिक कार्यान्वयनमा जाँदाखेरि हामी क्वारेन्टाइनको पनि अब अलिकति क्लासिफाइड गर्छौँ। जो हामीले तोकेको ठाउँमा तोकेकोमा चाहिँ पैसा तिरेर बस्नुहुन्छ उहाँहरूलाई एक खालको क्वारेन्टाइन हुन्छ। जो त्यो हैसियतमा छैनन् र हामीले ल्याउनु पर्ने दायित्व राज्यको हुन्छ, राज्यले बनाएका क्वारेन्टाइनमा बस्नुपर्छ। यसमा सहमति नहुने मानिसहरू देशभित्र आउने अनुमति पाउँदैनन्। उनी थिए क्वारेन्टिन व्यवस्थापन सम्बन्धी कार्यदलका संयोजक समेत रहेका पर्यटन मन्त्री योगेश भट्टराई। अब पालो श्रोता प्रतिक्रियाको। प्रस्तुतिमा मलाई साथ दिँदैछन् साथी प्रदीप बस्याल। कोरोना भाइरस सर्ने डर भएको भन्दै विभिन्न अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी तथा अन्य कर्मचारीले आफूलाई घरपतिले राम्रो व्यवहार नगरेको गुनासो गरेका छन्। कोरोना भाइरस महामारीसँग सङ्घर्ष गर्न अत्यावश्यक स्वास्थ्यकर्मीले भोग्नु परेको यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर आज हामीले हाम्रो सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ। टहल जिरेलले फेसबुकमा लेखेका छन्, स्वास्थ्यकर्मी नै सबभन्दा पहिला बिरामीको सम्पर्कमा पुग्ने हुँदा डराउनु स्वाभाविक नै हो। कोरोना भाइरस संक्रमित बिरामी हेर्ने र उपचार गर्ने स्वास्थ्यकर्मीको लागि यो महामारी अन्त्य नहुन्जेलसम्म राज्यले व्यवस्थित रूपमा खाने, बस्ने र सुरक्षाका सामग्री उपलब्ध गराउनु पर्छ। सदन भण्डारीले ट्विटरमा लेखेका छन्, पोजिटिभ भएका बिरामीको सेवामा खट्ने, सम्भावित बिरामीको सेवामा खट्ने र अन्य बिरामीको सेवामा खट्ने भनेर स्पष्ट वर्गीकरण गरी जोखिम र उच्च जोखिममा काम गर्नेलाई पर्याप्त सुरक्षा साधन एवं सुविधासहित छुट्टै खाने बस्ने व्यवस्था गर्न सके यो समस्यालाई पार लगाउन सकिनुका साथै संक्रमण रोकिएला कि। अनुपमा पीएससीले फेसबुकमा यस्तो उपाय सुझाएकी छन्। उनी लेख्छिन्, सरकारले सबै सुरक्षा तथा स्वास्थ्यकर्मीका लागि उचित नियम तर्जुमा गरी सबै स्थानीय तहलाई कार्यान्वयन गर्न सूचित गर्नुपर्छ र कार्यान्वयन नगर्ने र नगराउने स्थानीय तह तथा व्यक्तिमाथि कारबाही प्रक्रिया तुरुन्त अगाडि बढाउनुपर्छ। तब मात्र यो समस्या समाधान हुन्छ। दुर्गा केएसले आफ्नो अनुभव फेसबुकमा यसरी लेखेकी छन्, मेरो श्रीमान नेपाल पुलिस अनि भान्जी नर्स हुनुहुन्छ। दुवैजनालाई ड्युटीमा जानुपर्छ। घर फर्कदा म दुवैजनालाई अँगालो हालेर स्वागत गर्छु। कोरोना भाइरसको डर त मलाई पनि छ, तर उहाँहरूलाई मेरो परिवारसँगै छन् भन्ने अनुभव होस्, काम गर्न उत्साह थपियोस् भनेर मैले यो उपाय अपनाएको छु। उच्च आत्मबलले पनि धेरै हदसम्म काम गर्छ होला। आशुतोष गौतमले ट्विटरमा लेखेको धारणा यस्तो छ, अहिलेको स्थितिमा यस्तो गर्नु भनेको आफ्नो घरमा भगवानलाई बास नदिनु सरह हो। अब आजको एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठनको निर्णयकर्ता निकाय वर्ल्ड हेल्थ एसेम्ब्लीको बैठक चलिरहँदा सदस्य राष्ट्रहरूले महामारीसँग जुझ्न गरिएका प्रयासहरूबारे एउटा समीक्षाको माग गरेका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
अघिल्ला वर्षमा एसेम्ब्लीको यस्तो बैठक महत्त्वपूर्ण भइकन पनि उराठ लाग्दो हुन्थ्यो, तर यसपटक यसको एकमात्र एजेन्डा कोरोना भाइरस बन्यो। बैठकमा अहिलेसम्म बोलेका विभिन्न नेताहरूले डब्ल्युएचओलाई सघाउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनीहरूले अहिले विभिन्न अनुसन्धानको क्रममा रहेको यस भाइरसको खोप व्यापारिक वस्तु नभई विश्वव्यापी आम हितको माध्यम हुनुपर्ने बताए। नेताहरूले यस महामारीसँग कसरी जुझिरहेको छ भन्ने विषयमा विस्तृत समीक्षाको माग समेत गरेका छन्। सी जिनपिङले भने भाइरसबारे आफ्नो देश उनकै शब्दमा खुला र पारदर्शी रहेको बताए। उक्त राष्ट्रसङ्घीय स्वास्थ्य निकायका प्रमुख टेड्रोस एडहानोम गेब्रेयससले सुरुवाती अवस्थामै भाइरसबारे विश्वलाई पर्याप्त चेतावनी, मार्गनिर्देशन र सल्लाह उपलब्ध गराइएको बताए। युरोपेली सङ्घ ईयूले नेतृत्व गरेको डब्ल्युएचओकै कामको समीक्षा गर्नुपर्छ भन्ने प्रस्तावको भने गेब्रेयससले स्वागत गरेका छन्। ईयूले अन्तर्राष्ट्रिय प्रयासहरूको समेत समीक्षा हुनुपर्ने माग गरेको छ। उसले सबैभन्दा पहिले भाइरस देखिएको चीनको नाम नलिइकनै यस भाइरसको जनावर स्रोतबारे समेत अनुसन्धान माग गरेको छ। संवाददाताहरूका अनुसार यस बैठकमा भाइरससँग जुझ्ने प्रयासको ऐक्यबद्धता देखाउने प्रयास भए पनि अमेरिका र चीन बीचको आरोप प्रत्यारोप यस क्रममा देखिने ठानेका छन्। अमेरिकाले बोल्न बाँकी रहे तापनि राष्ट्रसङ्घका महासचिवले भने एकताबद्ध भएर भाइरसको सामना नगरे असफल भइने बताएका छन्। प्रदीप बस्याल। अब देशभित्रकै केही प्रसङ्ग। कोरोना भाइरसको संक्रमणबाट बच्नका लागि सामाजिक दूरी कायम गर्नुका साथै व्यक्तिगत सरसफाइमा ध्यान दिन आवश्यक रहेको चिकित्सकहरूले बताइरहँदा तराईको अति विकट तथा ग्रामीण भेगमा हात धुन वा भाँडा माझ्न साबुनभन्दा खरानी र माटो प्रयोग गर्ने गरिएको गाउँलेहरू बताउँछन्। यता चिकित्सकहरूले भने खरानी, रिट्ठा वा माटोभन्दा साबुन नै उपयुक्त हुने दावी गर्छन्। वीरगञ्जबाट माधुरी महतोको रिपोर्ट। ग्रामीण भेगका कतिपय मानिसहरूले अझ पनि विभिन्न कार्यपछि हात धुन खरानी वा माटो नै प्रयोग गर्ने गरेको बताउँछन्। पर्सा बाराका स्थानीय बासिन्दा भन्छन्, हेर्नुहोस् अब हाम्रो परापूर्वक समयदेखि नै खरानी माटो प्रयोगमा आएको हो। अहिले पनि साबुन पाइएन भने खरानी अनि माटो नै प्रयोग गर्छौं। कुनै पनि काम गरेर आयो भने खरानी, पहेँलो माटो नै हात धुनलाई प्रयोग गर्छन्। गाउँमा साबुनबाट गन्ध आउँछ तर खरानी माटो प्राकृतिक अनि शुद्ध हुन्छ भन्छन्। त्यस्तै वीरगञ्जकी एक गृहिणी बबिता देवीले कोरोना भाइरसको संक्रमणबाट जोगिन हाल हातलाई सफा राख्न अपनाउँदै आएको उपाय बारे भन्छिन्। छुँदाखेरि अथवा 1 घण्टा 2 घण्टा बितेपछि के हात धुन साबुन पानीले कुनै बेला हात धुने, कुनै बेला डेटोल ह्यान्ड वास छ त्यसले हात धुने, सेनिटाइजर पनि युज गरेको। 3-4 सफा राख्ने अनि त्यो अब यसरी मिसिसी लगाउँछ नि बुढी औँलामा, औँलाहरूको बीचमा। ग्रामीण भेगका मानिसहरूलाई हात धुने तरिका बारे प्रशिक्षण दिँदै आएका नेपाल रेड क्रस सोसाइटी पर्साका उमेश मिश्र बताउँछन्, समुदायमा जान्छौँ भने त्यति बेला त सिधा भन्छ कि साबुन कहाँबाट आउँछ भन्नु चाहिँ हामीहरू माटोले धुन्छौँ, खरानीले धुन्छौँ, यस्तो चाहिँ पुरा गरिहाल्छ। तर हामी उहाँहरूले के भन्छौँ, जस्तो सुकै गरिब होस् त्यसको घरमा कम्तीमा त्यो कपडा धुने साबुन त हुन्छ। हामीले चाहिँ के भन्छौँ, मिची हात धुने नारीसम्म। यदि हामीहरूले हातमा त्यसले चाहिँ रिङ हुन्छ, त्यो रिङलाई फुकालेर चाहे तलमाथि झोरेर पनि त्यसलाई हामीहरू सफा गर्न सिकाउँछौँ। कोरोना भाइरसबाट बच्नका लागि खरानी वा माटोले मात्रै हात धुँदा पूर्ण सफाई नहुने भएको कारण सकेभर साबुन पानीकै व्यवस्थापन गर्नुपर्ने बताउँछन् ग्रामीण भेगमा कार्यरत स्वास्थ्य कर्मी अनिस्कान्त कुशवाहा। अबको युगमा भने खरानी पानीको प्रयोग गर्दै गयो भने यसले चाहिँ पूर्ण सरसफाई भएको चाहिँ मान्दैन। यसले चाहिँ उल्टै जति पनि कीटाणु छन् त्यसले झन् निम्त्याउन सक्छ र यो शरीरको लागि अझै नकारात्मक असर हुन सक्छ। साबुन पानीकै प्रयोग गर्ने गरौँ। हातमा पानी हालेर भिजाएपछि मात्रै हात धोएको भनेर मान्यता रहँदै आएको भए पनि खासमा हात धुनुको अर्थबारे बताउँदै नारायणी अस्पतालका डाक्टर उदयनारायण सिंहले भने, साबुन पानीले राम्ररी कमसे कम 30 सेकेन्ड हातको सबै भागलाई संक्रमण विहीन बनाउनु, जीवाणु विहीन बनाउने साबुन पानी प्रयोग गरेर जुन बृहत रूपमा हात धोइन्छ त्यसलाई चाहिँ हात धुने भनेको 2-4-6 भन्दा पनि कतिपल्ट आफू चाहिँ केही जोखिमपूर्ण काम गर्यो भन्नेमा निर्भर गर्छ। हात धोए पछाडि जनरली हात चाहिँ ड्राई गर्नु पर्दछ। हात धुने साबुनको पहुँच पुग्न नसकेपछि वैकल्पिक उपाय अपनाउन सकिने डाक्टर सिंहले बताए। त्यसैले माटो, रिठाहरू भन्दा खरानी चाहिँ प्रयोग गरिन्छ। त्यसले पुरै नभए पनि जीवाणुदेखि लिएर अरू सफा गर्न सकिन्छ। माधुरी महतो, बीबीसी वीरगञ्ज।
कोभिड-19ले विश्वका विभिन्न देशमा जस्तै नेपाली महिलाहरूको मानसिक स्वास्थ्यमा पनि गम्भीर असर पारेको विज्ञहरूले बताएका छन्। संक्रमितहरूको संख्या बढेसँगै कोरोना भाइरसकै कारण मृत्युका खबर सार्वजनिक भएपछि मनोपरामर्श लिने महिलाहरूको संख्या बढ्न थालेको बताइएको छ। थप चर्चा गर्दैछिन् साथी मतिना त्वनाबासु आफ्नो यो रिपोर्टमा। लकडाउन थपिएको, संक्रमितहरूको संख्या बढ़िरहेको, कोरोना भाइरसकै कारण मृत्यु समेत पुष्टि भइसकेको यो अवस्थामा मानिसहरूमा रहेको भयको स्तर बढ़ेको देखिन्छ। विशेष गरी गर्भवती, सुत्केरी, श्रीमान विदेशमा भएका, पहिले मानसिक स्वास्थ्यको समस्या भएका, घरभित्रै हिंसामा परेका, रोजगारी गुमाएका लगायत धेरै महिलाहरू निकै डर, तनाव, अनिद्रा, खान मन नलाग्ने, छटपटी, मन उदास हुने, आत्महत्याको प्रयास जस्ता विभिन्न मानसिक समस्याका लक्षणहरू सहित परामर्शका लागि सम्पर्कमा आउने गरेको मनोविद एवं चिकित्सकहरू बताउँछन्। कतिपय महिलाहरूले परिवारको डरले आफूलाई भएको समस्या बताउन नसक्ने र कतिपयले उपयुक्त मौका पर्खन पर्ने बाध्यता सहित आफ्नो सम्पर्कमा आउने गरेको मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र सीएमसी का प्राविधिक निर्देशक डाक्टर पशुपति महत बताउँछन्। एउटै ड्युटी, कन्टिन्युस ड्युटी, त्यो कारणले चाहिँ महिलाहरू शरीरमा तनाव बढेको लक्षणहरू जो चाहिँ डिप्रेसनको लक्षण नै हो है। पहिला निको भएको केस अहिले रिल्याप्स भएको थुप्रै केस भेटिरहेको छ। परिवारसँग बसेर रमाइलो कुराहरू गर्ने, सेयर गर्ने स्थिति चाहिँ झन् घटेर गएको भन्ने हामीसँग टेलिफोनमा काउन्सिलिङ लिने फिमेल सर्भाइभरहरूले धेरै भनिराख्नु भएको छ। लकडाउन शुरू भएदेखि हालसम्म देशभरिबाट आफ्नो हटलाइन र टेलिफोन मार्फत करिब 18,000 मानिसहरू मनोपरामर्शको लागि सम्पर्कमा आएको सीएमसीले जनाएको छ। मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने अन्य संस्थाहरूको आँकडा पनि ठूलै देखिन्छ। उनीहरूका अनुसार त्यसमध्येमा 65% भन्दा धेरै महिला भएको बताइएको छ। असहज मानसिक अवस्थाका कारण झन पीड़ा सहन बाध्य महिलाहरूको यति ठूलो संख्या बाहिर आउनु मानसिक स्वास्थ्यको क्षेत्रमा अपेक्षाकृत रूपमा काम नहुनुको उपज भएको बताउँछिन् मनोविद करुणा कुँवर। वास्तवमा भाइरस कति सर्छ भन्ने कुरा एका ठाउँमा छ भने अर्कोतिर चाहिँ मेन्टली मान्छेहरूलाई कति त्यसले सफर गराएको छ भने अर्कोतिर हुन्छ। कोभिड-19 का कारण विश्वका धेरै देशका महिलाहरूको मानसिक अवस्थामा उल्लेख्य गिरावट देखिएको र अझै धेरै महिला तथा बालबालिका यसको खतरामा रहेको भन्दै यसपछिका दिनमा उनीहरूको मानसिक स्वास्थ्यबारे गम्भीर ध्यान दिन आवश्यक रहेको विश्व स्वास्थ्य संगठन WHO त्यस्तै संयुक्त राष्ट्र संघ UN जस्ता संस्थाहरूले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। नेपालले पनि ढिलै भए पनि यस क्षेत्रमा काम गर्न शुरू गरेको बताउँछिन् महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सहसचिव मनमाया पङ्गेनी। हामीसँग प्रोटेक्सन क्लस्टरको जुन सीएमसी र टिपिओ नेपाल भन्ने हुनुहुन्छ, उहाँहरूले चाहिँ अब यो मनोसामाजिक परामर्शलाई चाहिँ बढी भन्दा बढी बढाउने भनेर त्यसमा चाहिँ अब कतिपय अवस्थामा चाहिँ सानो सानो रिपोर्टहरू पनि पठाउने, जनचेतनामूलक सन्देशहरू गर्ने र मनोसामाजिक परामर्शलाई चाहिँ बढाउनु भएको छ। स्वास्थ्य मन्त्रालयले हालै मात्र बनाएको भनिएको कोभिड-19 रेस्पोन्स प्लानमा मानसिक स्वास्थ्यलाई समावेश गरिएको बताइएको छ। संक्रमित, उनको परिवार र उनको समुदायलाई पर्न सक्ने मानसिक असर न्यूनीकरणलाई सम्बोधन गर्ने बारे सो योजनामा समेटिएको स्वास्थ्य विभागको एनसीडी तथा मानसिक स्वास्थ्य शाखा प्रमुख हिमाल गैरे बताउँछन्। हामीले 5-7 पन्नाको फ्रेमवर्क हामीले चाहिँ एक्सन फ्रेमवर्क बनाएका छौँ। त्यो चाहिँ स्वास्थ्य सेवा विभागको डीजी मार्फत सचिवज्यूमा हामीले पुर्याएर त्यो स्वीकृतिको क्रममा छ। त्यो स्वीकृति भएको छ भने त्यसमा भएको एक्सनलाई हामीले अगाडि बढाउँछौँ। मानसिक स्वास्थ्य, त्यसमा पनि महिलाको मानसिक स्वास्थ्यबारे कुनै पनि सरकारी निकायले अहिलेसम्म सशक्त आवाज नउठाएको जानकारहरू बताउँछन्। तर अब ढिलो गर्न नहुने र गरे पछि सिङ्गो देशले गम्भीर क्षति बेहोर्न पर्ने उनीहरू बताउँछन्। मतिना त्वनाबासु, BBC काठमाडौँ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। कोरोना भाइरस महामारीको मारबाट पुनः तङ्ग्रने प्रयासमा 3वटा ठूला अमेरिकी कार निर्माता कम्पनीहरूले आजबाट आफ्नो उत्पादन सुरु गर्दैछन्। कोरोना भाइरसको खोप विकास गर्ने कामको नेतृत्व गर्ने मध्येको एउटा अमेरिकी बायोटेक कम्पनीले थोरै संख्याका स्वयंसेवकमा गरिएको पहिलो मानव परीक्षणमा सकारात्मक नतिजा देखिएको जनाएको छ। फ्रान्सको सर्वोच्च प्रशासनिक अदालतले एउटा आदेश दिँदै प्रहरीले 10 जना भन्दा बढी जम्मा हुन रोकिएको लकडाउनको पालना भए नभएको जाँच्नका लागि ड्रोनको प्रयोग बन्द गर्नुपर्ने भनेको छ। चिनिया राष्ट्रपतिले महामारीसँग जुझ्न आफ्नो देशले चालेका कदमहरूको बचाउ गर्दै त्यसको समीक्षा उनकै शब्दमा भाइरस नियन्त्रणमा आएपछि गर्न सकिने बताएका छन्।
हवस् त, यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।